त्यसले गर्दाखेरि चाहिँ अरूले गर्दै गरेको कुरा हामी मूल्याङ्कन गर्न सक्छौँ मूल्याङ्कन गर्दाखेरि यदि सही हुन्छ भने त्यो सही कार्यलाई हामीले समर्थन पनि गर्छौँ सहयोग पनि गर्छौँ भन्ने कुराको उदाहरण हामीले प्रत्येक दिन नै बिहानदेखि बेलुकैसम्म होइन यो भेटिरहेका छौँ र यी कुराहरू जुन कुरा चाहिँ नि हामीले गर्न चाहिरहेका छौँ यी कुराले चाहिँ युगान्तकारी असल प्रभाव छोडेर जानेछ भन्ने मलाई विश्वास छ र सबैजनालाई म भन्न चाहन्छु हामी आउँछौँ जान्छौँ जन्मिन्छौँ मर्छौँ होइन जसरी चाहिँ नि एउटा वृक्षको लाखौँ करोडौँ पातहरू होइन नयाँ पलाउँछन् फेरि फेरिएर जान्छ तर त्यो वृक्ष रहिरहन्छ भने जस्तो हामी पनि एउटा पात्र मात्रै हो कुनै समयमा आएको एउटा पात्र मात्रै हो सामान होइन आए अब जान्छ है तर हामीले चाहिँ नि गरिराखेको कार्य चाहिँ एउटा इतिहास बनेर बसिरहन्छ र जतिन्जेल म पदमा छु राम्रै काम गर्छु है नराम्रो काम गर्दिनँ एक थोपा पनि स्वार्थ नलिई आएको मान्छे हो म मैले आफ्नो बारेमा केही पनि सोचेको छैन माथि होइन देश छ त्यो देशभित्र म छु भन्ने मात्रै बुझेको छु त्यसले गर्दाखेरि देशलाई उठाउनको लागि मैले हर प्रयास गरिराखेको अवस्था हो अब म फेसबुकमा स्टेटस लेख्छु त्यो स्टेटसले पनि मान्छेलाई उठाउन चाहेको छ जुटाउन चाहेको छ गीत बनाउँछु गाउँछु त्यसले पनि उठाउन र जुटाउन चाहेको छ कामहरू गर्छु अभियानहरू चलाउँछु त्यसले पनि उठाउन र जुटाउन चाहेको छ भन्ने कुरा यहाँहरूले बुझ्नु भएको रहेछ त्यो खुसी लागेको छ र यसरी चाहिँ हामी अब जुटिरहेका छौँ मैले अघि भर्खर पनि भनेको थिएँ दोहोऱ्याउन चाहन्छु मान्छे किन फरक छ त अरूसँग अरूभन्दा भन्दाखेरि हामीसँग असल
अनुभवहरू असल अनुभूतिहरू हामीसँग छैन, भावनाहरू हामीसँग छैन, सपनाहरू छन्, ती सम्पूर्ण कुरा चाहिँ असल हुन् भन्छु म चाहिँ। होइन कसैलाई फसाउनु पाए हुन्थ्यो, कसैलाई दबाउनु पो पाए हुन्थ्यो, कसैको चाहिँ नि होइन यो पो गर्नु पाए हुन्थ्यो कि भन्ने किसिमको भावना हामी त्यो कुभावना भन्छौँ, त्यो कुभावना हामी पाल्नु हुँदैन। हामी यही कुरा चाहिँ हाम्रो पुर्खाले सिकाएर गएको छ, त्यो संस्कारमा हुर्किएको मान्छे भएको कारणले गर्दाखेरि पनि मेरो वास्तवमा त्यो हो। तर अलिकति नेतृत्व भइसकेपछि कहिलेकाहीँ अलिकति होइन कडा तरिकाले पनि प्रस्तुत हुनुपर्छ भन्ने हो, किनभने नेतृत्व भन्ने बित्तिकै त्यो पनि अझै राजनैतिक नेतृत्व होइन, पदमा बसेको मान्छे भइसकेपछि अलिकति केही हदसम्म कडा पनि हामी हुनुपर्ने देखिन्छ, त्यो दायित्वगत कुरा हो। र हामी लागिरहेछौँ र यो अभियानमा जोडिनु नै सबैजना, हाम्रो मिना सिंह दिदी बिहानदेखि बेलुकासम्म होइन राति 8-9 बजीसम्म 10 बजीसम्म पनि कराइराख्नु भएको छ, खटिराख्नु भएको छ। यो 10 गते हामीले ऐतिहासिक भन्दा पनि ऐतिहासिक कार्यक्रम गर्दैछौँ। त्यति धेरै राष्ट्रिय कलाकारहरू एउटै मञ्चमा उभिने होइन, त्यति धेरै तपाईँको चाहिँ नि मानिसहरू दर्शकहरूको सहभागिता हुने र त्यति ठुलो र त्यति तपाईँको चाहिँ नि बृहत् ऐतिहासिक उद्देश्यका साथ हामीले चाहिँ एउटा योजना सुसम्पन्न गर्ने उद्देश्यले त्यो कार्यक्रम गर्ने भन्दाखेरि आफैमा त्यो एउटा इतिहास हो है, त्यसलाई हामीले चाहिँ सम्पन्न गर्न खोजिरहेका छौँ। र त्यसमा जोडिनु नै हामी जे जति छौँ जे जस्ता छौँ होइन, बडो इमान्दार भएर लागिरहेको छ। सबैजनालाई म त्यो सो हेर्नका लागि आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यो चाहिँ सशुल्क सो हो, सशुल्क भन्ने बित्तिकै टिकट छ त्यसको, र त्यो टिकटबाट सङ्कलित पैसा पनि हामीले सुन्नेमा पार्वाङको त्यो प्रतिमा र त्यो सांस्कृतिक सम्पदा निर्माणार्थ खर्च नै छौँ र यसका लागि हामी सबैजना जुटिराखेको अवस्थामा भन्न चाहन्छु। हाम्रो दत्त दाईलाई धन्यवाद छ, कुमुक सरलाई धन्यवाद छ, उहाँहरूको भाषालाई धन्यवाद, लगायत सबैजनालाई धन्यवाद, विशेष पत्रकार साथीहरूलाई धन्यवाद छ। र मैले अघि डिबिआर टिभी भन्ने पूर्वाञ्चल डिबिआर टिभी भन्ने सुन्दै थिएँ, उहाँबाट आएको छ, उहाँलाई धन्यवाद छ दिलबहादुरजी होइन, उहाँलाई पनि यसरी देखाइदिने हो दिलबहादुरजी है, उहाँ चाहिँ कस्तो भने अलिकति अब मैले अलिकति भने उहाँ चाहिँ धरानको ऋषि धमला हो, धरानको ऋषि धमला हो। उहाँले चाहिँ पहिला जब मैले स्ट्रगल गरिरहेको थिएँ यो खानेपानीको लगायतका विषयहरूमा मैले आवाज उठाउँदाखेरि सामाजिक अभियानको क्रममा उहाँले मलाई इन्टरभ्यूहरू लिनुहुन्थ्यो है, र त्यो अर्थमा पनि उहाँको योगदान छ आज म मेयर हुनुमा, उहाँको पनि योगदान छ र फेरि उहाँको मात्रै योगदान छ अर्को चाहिँ छैन भन्ने पनि होइन, त्यसो हुँदाखेरि अपमूल्यन होस्। मैले उहाँ चाहिँ विशेष भएर आज आइदिनु भएको कारणले उहाँलाई मैले चाहिँ केही हदसम्म स्मरण गर्न चाहेँ यस्ता शब्द चाहिँ, र खास खासै इन्टरभ्यू कसैले लिँदैन थिएँ त्यतिखेर, मैले त्यतिखेर चाहिँ उहाँले इन्टरभ्यू लिनुहुन्थ्यो र मेरो मनको भावना भन्दा पनि जनताको आवश्यकता र चाहनालाई मैले उजागर गर्ने गरेको छु। म त वास्तवमा उहिले मरिसकेको मान्छे पनि क्या है, म छैन, हर्क साम्पाङ डजन्ट एक्जिस्ट, म जे बोल्दैछु त्यो पब्लिकले बोल्न चाहेको कुरा बोल्दैछु, जे दे गर्दैछु त्यो पब्लिकको खाँचोको लागि गर्दैछु, त्यसले गर्दाखेरि म चाहिँ वास्तवमा यसो सम्झिन्छु ढुङ्गा पो हो कि भन्छु, म आफैलाई पनि कहिले बुझ्दिनँ होइन है, म आफैमा कठोर पनि हुन्छु भने के साह्रो कठोर भएको जस्तो पनि लाग्छ क्या होइन, फेरि नरम पनि साह्रै नरम, मलाई भेट्नुलाई न एपोइन्टमेन्ट चाहिन्छ होइन, न के चाहिन्छ, मेरो वरिपरि न बडीगार्ड छ त, त्यसले गर्दाखेरि त्यस्तो पनि लाग्छ केही छैन। हाम्रो दिलबहादुरजीले चाहिँ त्यतिखेर मैले पब्लिकलाई मैले के बोल्दैछु भन्ने कुरा चाहिँ उहाँले खिचेर पठाउनु हुन्थ्यो, उहाँको स्टुडियो छ नगरपालिका पत्रिको, त्यहाँ पनि एक दिन इन्टरभ्यू गरौँला। तर उहाँ अलिकति खोइ किन हो यो अलिकति टाढो टाढो हुनुभयो, नजिकै छ मेरो सर हो, नजिकै छ, त्यही भएर त पाल छाडिसक्यो गर्दाखेरि मलाई त्यस्तो लागेको जस्तो लाग्यो, व्यस्तताको कारणले होला, केही छैन। हाम्रो दिलबहादुर सरलाई
धेरै धन्यवाद छ र अरु हाम्रा पत्रकार साथीहरु हुनुहुन्छ उहाँहरुलाई पनि धन्यवाद छ तपाईहरुको यो क्यामेरा नचल्ने हो यदि भन्ने किन धरानमा हुने कुनै पनि अभियानले सार्थकता र त्यो भव्यता हैन त्यो त्यो महत्व र त्यो गरिमा त्यो उचाइ पाउने थिएन है त्यसले गर्दा फेरि नि तपाईहरुलाई चाहिँ नि राज्यको चौथो अंग पनि लिएको हो र यहाँहरुले पूर्ण इमानदारीका साथ हैन कतिले भन्छ मेरो पछाडी आएर खिच्दाखेरि अर्केको झोले भनेको पनि मैले सुने हैन होइन म आज यहाँबाट भन्न चाहन्छु कुनै पनि पत्रकारलाई मैले एक रुपैयाँ पनि दिएको छैन माटोको कसम है कोही पनि मान्छेलाई मैले चाहिँ नि मेरो पछाडी खेरे आइज मेरो गुणगान गा मेरो स्टेप बाइ स्टेप मेरो कदमहरु सुट गर भनेर मैले कसैलाई भनेको पनि छैन हैन अर्कासँग पनि झुट बोल्नु बरु मर्छ अर्कासँग पनि झुट चाहिँ बोल्नु हैन त्यो चीज हो त्यसले गर्दाखेरि कुनै पनि पत्रकारलाई त्यसरी नभन्दिनु होला फेरि त्यसो भन्ने पनि अरु पत्रकारहरु नै हुनुहुन्छ के अनि त्यो चाहिँ म छक्क पर्छु एउटा पत्रकारले अर्को पत्रकारलाई त्यसो पनि भन्नु हुँदैन हैन जे छ त्यो उहाँहरूले देखाउनुहुन्छ हैन यो चाहिँ ऐना हो हामी के गर्दैछौँ भन्ने कुरा ऐना जस्तै अब यहाँ दाताले हामीलाई सहयोग गर्नुभयो हैन अब उहाँहरू हुनुहुन्न भने गर्यो कि गरेन नि हैन यो के रे जेम्स हैन जेम्स भन्दा आयो कि आएन मीना दिदीले गरे गरेन के पैसा नदिएर के दिएन त्यसले गर्दाखेरि सूचना भनेको प्रकाश हो हैन अहिले यो सूर्य छैन हाम्रो बत्ती छैन भने तपाईले मलाई पनि देख्नु म तपाईलाई पनि देख्छु बोलि त राछ काउ का छम छम छुछु भइस्थिति हैन छम्दै छम्दै घर जानु पर्ने छम्दै छम्दै अफिस नगरपालिका पुग्नु 6 महिना लाग्छ हैन म आखा चिम गरेर म छम्दै गर्न नगरपालिका त 6 महिना लाग्दैन मलाई हैन है त्यसले गर्दाखेरि प्रकाश हो सूचना भनेको त्यो सूचनालाई बाहक हैन सूचनालाई तपाईको चाहिँ प्रवाह गर्ने सूचना बाहकलाई पत्रकार भन्छ आज अनि पत्रकारलाई झोले भन्दैको छ घरिघरि के भन्दैको छ हैन कसैको झोला कसैले बोकेको छैन यहाँ हैन मसँग त झोलै छैन हैन के बोकाउँछ भन्छ झोला छ छैन त्यसले गर्दाखेरि कोही पत्रकारले कोही पत्रकारलाई बोल्ने जुन एउटा हैन भाष्यमा परिवर्तन गर्नु छ मैले गलत गरेको छु भने यही क्यामेराहरुले भन्नु यहाँनिर गलत हो है सही गरेको छु भने यही क्यामेराले सही हो भनेर देखाउनु पर्यो त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु र पत्रकार साथीहरूलाई विशेष धन्यवाद छ आज यहाँहरूको योगदान धरानको इतिहासमा सधैँ सधैँ छ है त्यो सुन्निमा र पारवानकोदेखि लिएर हरेक अभियानमा यहाँहरूले गरिराख्नु भएको छ त्यो उसमा चाहिँ हामी यो सबै कुराहरू डकुमेन्टेसन गर्छौँ है यो आएको यो हरेक कुराहरू डकुमेन्टेसन गर्छौँ तपाईँहरूको नाम शिलामा हामीले होइन लेख्नुपर्छ कुनको पत्रकारले हामीले सहयोग गर्नुभयो भन्ने होइन त्यो इतिहास हो इतिहास भनेको एकजनाको मात्रै एउटा मात्रै होइन हुने होइन है हामी सबैको इतिहास हुनु जरुरी छ ताकि हाम्रो ना छोरा नातिले हामीलाई सम्झौँ होइन यस्तो रहेछ भन्ने कुराको चाहिँ नै जानकारी भन्न चाहन्छु यति भन्न चाहे नमस्कार अब यति दिएको हुन्छसम्म बस्नुहोस् अनि अरूलाई अब यो सहयोग चाहिँ कति छ दुईजना 2211 छ लो दिदी यो लगाइदिनु त उहाँलाई आइरहेछ यहाँ आइरहेछ सम्पूर्ण दर्शक महानुभाव यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मेयर साहबले भन्नुभयो मेयर साहबलाई मैले अभियन्तादेखिको सहयोग गरेको थिएँ अहिले मेयर साहबले योभन्दा अगाडि भन्नुभयो दिलबहादुर राई हराएको हो कि म हराएको छु नि मेयर साहब अलिकति काम कार्य त व्यस्तताले गर्दा हराएको भन्दा यसरी कसरी जोडिन्छ दातासँग जोडिरहेको छु र ठुली चन्द्र दिदीसँग मेरो गफ पनि भइरहेको छ यो चाहिँ अन्तिम होइन मेयर साहब यही कार्यक्रमलाई फेरि हामीले अझै सहयोग जुटाउन लागिरहेको छौँ त्यो उहाँ कार्यक्रम सञ्चालन भइरहेको छ छोटमोट कति के हुन्छ र यो चाहिँ अहिले स्पोन्सर जस्तै यो कार्यक्रमलाई प्रायोजन गर्ने यति धेरै भनेर साङ्गीतिक कार्यक्रम दिदीले तिनवटा एल्बम निकाल्नु भएको छ फेरि एल्बम निकाल्दै हुनुहुन्छ होइन गीत सङ्गीत एकदम माया गर्ने हजुरको एकदम तान गर्नुहुन्छ तपाईँको बिहान बेलुकै छुट्टी बगी केही हेर्ने विदेशको ठाउँकै छ होइन त्यो भएको हुनाले जसरी हुन्छ अब यो गरौँ न अहिले पछि नै गर्ने कुरा थियो हाम्रो तर अहिले यो साङ्गीतिक कार्यक्रमलाई गरौँ भन्ने हिसाबले चाहिँ यो सन्देश हजुरलाई मैले उपलब्ध गराएँ अस्तिको त पाएको पनि छ त्यहाँ पनि हेर्नुहुन्छ अरे त्यहाँ भने यहाँ पनि भनेछ मैले भन्नुभएको छ त्यहाँ आएर भेट्ने अरे हजुरलाई हेर्ने अरे अनि त्यो नाम छौ काका के छ तँ पनि भन्नुहुन्छ हुन्छ दिदी फरक पर्दैन मेरो सबलाई चिन्नु भएको छ भने
तर मेरो साहब नभए चाहिँ नगदिनु है भाई मेरो साहब अगाडि मात्रै भाइ त्यो म मान्दिन भन्नु भएको हैन त्यो भन्नु भएको मेरो साहबलाई नराखेका चाहिँ नगर्नु भाइ बरु खोटाङ हालदिनु भन्नु हुँदै थियो मेसेज छ हुँदैन हुँदैन दिदी यही गर्नु पहिले पछि खोटाङ हालु भनेर तपाईँ हाल्दैछ खोटाङ कत्रो छ हाल्दैछ दिदी उता पनि हाल्दैछ हो यो चाहिँ मेरो साहबले मेरो तर्फबाट यो म्याच यो चाहिँ तपाईँलाई एकदम राम्रो थियो टोटली रकम रकम 2,02,211 रुपैयाँ फुलचन्द्र दिदीले 1,01,111 बिना राजन सृष्टि एउटा परिवारबाट 1,01,111 रुपैयाँ यो चाहिँ हजुरले लगेर घरमा फुर्सद हुँदा अनि मेरो साहबसँग चाहिँ फोटो र अनि अर्को पनि यस्तो पनि छ मेरो साहब 2,000 को एउटा टिकट पनि मैले भान्जा र उहाँको साथीको छ 2,000 यो खरिद यो पनि गरिदिने यहीँबाट 2,000 टिकट टिकट कसै यता हाम्रो मिना दिदीलाई दिनु 2,000 टिकट उपलब्ध गराउनु यो दुईवटा टिकट चाहिँ म एकछिन दिन्छु हामी पनि मेयर साहब जतिकै इमान्दार हौ अझै दिदीको नाम आएको छ दिदीको नाम आएको होइन एक स्टेप इमान्दार हो होइन यो गर्दै उ त्यो सेवारो नमस्कार आज चाहिँ हामीले सुम्निमा पारोहाङ साज प्रतिमा निर्माण अभियान धरानको लागि योभन्दा अगाडि नै धेरैभन्दा धेरै डोनेसनहरू प्राप्त गरिसकेका छौँ होइन अनि मेयर हर्क साम्पाङको अभियानमा उहाँको सपना उहाँको परिकल्पना हामीले सधैँ त्यो भन्नु नै पर्छ किनभने उहाँले लामो समयसम्म स्ट्रगल गरेर प्राप्त गर्नुभएको हो यो चिजहरू सबै त्यसैले हामी चाहिँ सहकर्मीको रूपमा छौँ अब आज हामीले यो अहिलेको चरणमा चाहिँ मैले भूमिका बाँडिनँ सबै कुरा चाहिँ यहाँ काकाले भनिसक्नु भएको छ त्यसैले यो सुम्निमा पारोहाङ प्रतिमा निर्माण अभियान कार्यक्रमको सहयोगार्थ कार्यक्रम चाहिँ सुम्निमा पारोहाङ साँझ 2080 चैत्र 10 गते शनिबार आयोजना हुँदैछ अब मात्र 5 दिन बाँकी छ अनि हामीलाई टिकट काटेर सहयोग गर्नुहुने लगायत चाहिँ स्पोन्सर गरेर सहयोग गर्ने दाताहरू चाहिँ एकदमै दिनानुदिन बढिराख्नु भएको छ हामीले यस्तो खालका कार्यक्रमहरू राख्दाखेरि धेरै अगाडि नै चाहिँ लामो डेट तोकेर राख्न मिल्दैन त्यसैले सर्टेन टाइममा चाहिँ हामीले काम गरिसक्नुपर्ने भएकोले गर्दाखेरि जहिले एकदम व्यस्त नै हुन्छ यो कार्यक्रममा 1 महिना 1.5 महिना 15 दिन 20 दिनको अन्तरालमा कार्यक्रम आयोजना गर्नुपर्ने हुन्छ त्यसैले त्यही बिचमा चाहिँ सबै कुरा चाहिँ म्यानेज गर्न सक्नुपर्ने हुन्छ अब यो कार्यक्रमको आयोजकको रूपमा चाहिँ सिल्भर इन्टरटेन्मेन्ट रहेको छ म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठ बिहानै उठेदेखि व्यस्त हुनुहुन्छ भाइ त्यही भएर यहाँ आउन भ्याउनुहुन्न कार्यक्रमको संयोजक म मिना सिंह छु त्यसैले मैले धेरै भूमिका बाँडिनँ अब त लगभग सबैलाई अपडेट पनि भइसकेको छ मैले सरस्वती ए अनि हाम्रो आजको दाताहरूको नाम पढ्नुभन्दा पहिला चाहिँ हाम्रो दाताहरूको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएको छ हाम्रो भाइ बाबु नाम जेम्स जेम्स राई जेम्स राईलाई पनि यो हाम्रो फ्रेमभित्र हार्दिक स्वागत गर्दछौँ हामी सुम्निमा पारोहाङ साँझ 2080 चैत्र 10 गते शनिबार किनभने यो कार्यक्रम मार्फत चाहिँ उहाँहरूले चाहिँ हामीलाई डोनेसन गर्दै हुनुहुन्छ सहयोग पठाउनु भएको छ र दुईजना हाम्रा महान दाताहरू हुनुहुन्छ विदेशमा रहेर पनि स्वदेशमै मन भएको व्यक्तित्वहरू हुनुहुन्छ मैले सबै कुरा यहाँ छ मैले पढ्न सुरु गरेँ हामी प्रदेशीको धरान नगर प्रमुख हर्क साम्पाङ राई मेयरज्यूलाई सन्देश भन्नुभएको छ हामीले दाताहरूले जे जसरी इच्छा राख्नुभएको छ त्यसरी नै हामीले काम गर्न सक्यौँ भने मात्रै हाम्रो अभियान सफल हुन्छ भन्ने लाग्छ मलाई मैले चाहिँ सहयोग लिने बेलामा हतार हतार नगरौँ सहयोग भन्ने कुरा सामान्य होइन होइन त्यो भएकोले गर्दाखेरि दाताहरूले इच्छाइएको अनुसार चाहिँ हामीले कार्यक्रम गरिदिन सक्नुपर्छ कोअर्डिनेट गर्न सक्नुपर्छ अनि मात्रै हुन्छ भन्ने लाग्छ त्यही भएर अलिकति लामो छ अब धैर्य गरेर सुनिदिनुहोला हेर्नुहुनेहरूले हामी प्रदेशीको धरान नगर प्रमुख हर्क साम्पाङ राई मेयरज्यूलाई सन्देश म राजन साम्पाङ राई मेरो श्रीमती बिना कोही साम्पाङ राई कोही हुनुहुँदो रहेछ छोरी सृष्टिका साम्पाङ राई पुर्ख्यौली जन्मघर खोटाङ बाँसपानी नेपाल बसाई धरान 11 हाल युके अल्डरसट मेयरज्यूको यो अभियान मात्र नभएर अन्य जो धरानमा भए रहेको विकासहरूलाई हामी प्रदेशी भूमि सामाजिक सञ्जाल मेरो परिचय नाम
ठुली चन्द्रकला कोई राई म चाहिँ अहिले ठुली चन्द्रकला राईको प्रतिनिधित्व गर्दै बोल्दै छु ठुली चन्द्रकला कोई राई हाल म विदेशी भूमि इजरायलमा कार्यरत छु मेरो घर संसदीय जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11 हो पुर्ख्यौली पहाड घर खोटाङ रावा खोला सुन्देल 6 धरान नगर प्रमुख मेयर हर्क सापंग राई ज्यू म प्रदेशी चेलीको तर्फबाट सेवा सेमुना हवा साथै मेयर ज्यूलाई सहयोग र साथ दिनुहुने तपाईं सम्पूर्ण धरानवासी ऊर्जाशील आमा बुवा दाजुभाइ दिदीबहिनी छरछिमेक साथीभाइहरुमा नमस्कार म त ठुली चन्द्रकला कोई राई भए हैन को तर्फबाट नमस्कार धरान उपमहानगरपालिका मेयर ज्यू लगाय सम्पूर्ण यस सिन्दे डाँडामा बन्न गइरहेको सुम्निमा पारुहाङ प्रतिमा अभियानलाई निरन्तर साथ सहयोग आर्थिक भौतिक नैतिक रूपले सहयोग पुर्याउनु हुने सम्पूर्ण नगरवासी आमा बुवा दिदी बहिनी दाजुभाइ मिडिया कर्मीज्यूहरूमा सेवा नमस्कार म राजन साम्पाङ राई मेरो श्रीमती बिना कोही साम्पाङ राई छोरी सृष्टिका राई साम्पाङ राई पुर्ख्यौली जन्मगर खोटाङ बास पनि नेपाल बसाई धरान 11 हाल युकी अल्डरसट मेयर ज्यूको यो अभियान मात्र नभएर अन्य जो धरानमा भए पनि रहेको विकासहरूलाई हामी प्रदेशी भूमि सामाजिक सञ्जालबाट देखिरहेका छौँ अति खुसी लाग्छ आउने दिनमा पनि यसरी नै गर्दै जानु होला हाम्रो साथ सहयोग सधैँ रहिरहनेछ धन्यवाद भन्नुभएको छ र मेरो परिचय नाम ठुली चन्द्रकला कोई राई हाल म विदेशी भूमि इजरायलमा कार्यरत छु मेरो घर संसदीय जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 19 हो पुर्ख्यौली पहाड घर खोटाङ रावा खोला सुन्देल रिपिट भए जस्तो छ धरान नगर प्रमुख मेयर हर्का साम्पाङ राई ज्यू म परदेशी चेलीको तर्फबाट सेवा सेमिना हवा साथै मेयर ज्यूलाई सहयोग र साथ दिनुहुने तपाईँ सम्पूर्ण धरानवासी ऊर्जाशील आमा बुवा दाजुभाइ दिदीबहिनी छरछिमेक साथीभाइहरूमा नमस्कार यो रिपिट भयो जस्तो उसको नाम होइन ठिकै छ केही छैन उहाँहरू दाताहरूको नाम हामीले सयौँपल्ट रिपिट गर्न पनि अल्छी गर्नु हुँदैन अनि आज फेरि सानो सहयोग लिएर रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल डिभिआर टिभी तथा कोशी पोस्ट .com न्युज पोर्टलका सञ्चालक पत्रकार दिलबहादुर राई भाइको माध्यमबाट यो सहयोग चाहिँ उहाँको माध्यमबाट रहेछ नगर प्रमुख लगायत सम्पूर्ण धरानवासी र श्रमदाताहरूसँग यसै सन्देश मार्फत जोडिन आएको छु धरान नगर प्रमुख मेयर श्री हर्कराज साम्पाङ हर्क साम्पाङज्यूको संयोजकत्वमा धरान 20 चिन्डे डाँडामा सम्पूर्ण किराँतहरूको एकता आस्था र विश्वासका प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य सहयोगार्थका लागि 2080 सुम्निमा पारुहाङ साथ साङ्गीतिक कार्यक्रमलाई प्रयोजन गर्न लागेको छु मेयरज्यूको थुप्रै अभियानहरूमध्ये सुम्निमा पारुहाङको प्रतीक निर्माण यो अभियान मध्येकै राम्रो अभियान हो भन्ने बुझेको छु पूर्वाञ्चल डिभिआर टिभी र कोशी पोस्ट .com न्युज पोर्टल लगायत विभिन्न सोसल मिडिया मार्फत मेयर ज्यू तपाईँले गर्नुभएको विकास काम र चलाउनु भएको अभियानहरू हेर्दै पढ्दै आएको छु मेयर ज्यूले भुल्नु भएको छैन होला सर्दु खर्दु निसाने कोदो बाँधमा ट्याङ्की निर्माणको बेला पत्रकार दिलबहादुर भाइ मार्फत रु 50,000 पाइप खरिद गरेर उपलब्ध गराई खानेपानी अभियानलाई सहयोग गरेको थिए त्यसै गरी त्यही अभियानको क्रममा श्रमदाताहरूलाई एक दिनको खाजाको व्यवस्थापन गरेको थिएँ त्यो ट्याङ्कीको शिलालेखमा मेरो पनि नाम होला म नेपाल आएपछि हेर्नेछु मेयरज्यूलाई पनि भेट्नेछु भनेर भन्नुभएको छ कस्तो राम्रो लेख्नुभएको रहेछ होइन अनि पत्रकार दिलबहादुर भाइसँगको सहकार्यमा म प्रवासमा भए पनि नेपालका गरिब दिनदुखी अनाथ बालबालिका अपाङ्ग बेसहारा एकल महिला वृद्धा लगायत थुप्रै पीडितहरूको चुलो बाल्ने र आँसु पुछ्ने काम गरेका छौँ विदेशी भूमिमा नेपाल जस्तो हुँदैन आफू जन्मेको गाउँ ठाउँ आफू जन्मेको काका पखेली गाउँ बेसी काली ओह्राली गरेको त्यो दिनहरू बिर्सन नसकिने रहेछ त्यसैले होला प्रवासमा भौतिक शरीर भए पनि आफ्नो जन्मभूमि नेपालको माया ज्यादै लाग्ने रहेछ नरुनु है यता सायद नेपाली आमा बुबा एकल महिला बेसहारा दुखी पीडितहरूको दुःख देख्दा आर्थिक हो हुँदा नहुँदा पनि केही सहयोग गरौँ भन्ने मन हुन्छ पत्रकार राई भाइले दिदी यो मान्छे यो विषयमा काम गरौँ सहयोग गरौँ अर्थ के कसो छ भनेर भन्नुहुन्छ सबै कुरा बुझ्छु अनि भाइले भनेको कुराहरूलाई साथ र सहयोग गर्दै आएको छु भनेर दिलबहादुर राई भाइलाई एकदम मायाले सम्बोधन गर्नुभएको उहाँले
सुम्निमा पारोहाङको प्रतीक निर्माण अभियान थालनी गर्नु भएको हुँदै आएको थिए त्यसै बेला पत्रकार भाइले दिदी धरानमा राम्रो सांगीतिक साँझ हुँदैछ सुम्निमा पारोहाङको प्रतीक निर्माण सहयोगार्थको लागि सबै कलाकारहरू यही चैत्र 10 गते धरान आउँदैछन् भन्नुभयो दिदी तपाईं समाजसेवी सँगै गीत लेख्ने संगीतलाई माया गर्ने मान्छे भएको हुँदा यो कार्यक्रम धेरै राम्रो छ दिदी यसलाई कार्यक्रम प्रायोजन गर्नु न भन्नुभयो त्यसैले चैत्र 10 गते हुन गएको सुम्निमा पारोहाङ साथ सांगीतिक कार्यक्रमलाई प्रायोजन गर्न 1,11,111 रुपैयाँ लिएर संस्कृति प्रकृति र धार्मिक पर्यटन जोड्ने यो महान अभियानमा ऐक्यबद्धता जनाउँदै मेरा भावी पुस्ताका लागि चिनो स्वरूप शिलालेखमा नाम लेखाउने पत्रकार भाइको माध्यमबाट यस कार्यक्रममा मेरो पनि ऐक्यबद्धता छ भनेर भन्न स्थान दिनु न यत्रो साथ सम्पूर्ण किराँतहरूको एकता आस्था विश्वासका प्रतीक निर्माण गर्ने यस महान कार्यमा अघि जोडिनुहुने साथै सहकार्य गर्दै यो अभियानमा अघि बढ्नुहुने सबै नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद सेवा सेमुना हवा भन्न चाहन्छु सबै किराँतहरूलाई जोड्दै विश्वभर छरिएर बसेका नेपालीलाई गोलबन्द घर बनाउने प्रयास गर्नुभएकोमा नगर प्रमुख मेयर ज्यूलाई पुनः धन्यवाद साथै यो महान कामको थालनी गर्नुभएकोमा सलाम छ सलाम ठोकू म विदेशी भूमिमा भए पनि नेपाली गीत संगीतलाई माया गर्ने मान्छे हो त्यसैले म इजरायलमा बस्दा बस्दै 3 एल्बम निकालिसकेको छु अहिले पुनः नयाँ गीत सार्वजनिक गर्ने लागिरहेको छु अब यसको लागि पनि उहाँलाई एकदम शुभकामना अनि धरानको रङ्गशालामा हुन गइरहेको ऐतिहासिक सुम्निमा पारोहाङ सांगीतिक साँझ शुभारम्भ समारोहमा पाल्नुहुने सम्पूर्ण कलाकार यो चाहिँ म पनि विशेष गरेँ है यो मेरै पनि भोइस हो होइन समारोहमा पाल्नुहुने सम्पूर्ण कलाकार महानुभावहरूलाई हाम्रो सुन्दर नगरी धरानमा स्वागत तथा सम्मान छ मैले सुनेको हामी धरानवासीलाई गीत सङ्गीतको माध्यमबाट सम्पूर्ण कलाकारहरू मित्रहरू श्रमदान गर्न आउँदै हुनुहुन्छ अरे चैत्र 10 गते यस महान अभियानमा ऐक्यबद्धता जनाउँदै धरान पाल्नुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई सहयोग र सहकार्यका लागि धन्यवाद मेयरज्यू तपाईँ धरान नगर प्रमुख भएपछि मेयरज्यूले कतिवटा सुनिराख्नु भएको छ है के अरे बिना कयु अनि मेयरज्यू तपाईँ धरान नगर प्रमुख भएपछि श्रम संस्कृतिको अभियानबाट देश तथा विदेशमा भएका धेरै मानिसहरूलाई आज एकै ठाउँमा जोड्ने प्रयास गरिरहनु भएको छ तपाईँ जस्तो युवा ऊर्जाशील मेयर धरानवासीले पाएको छ हामी जस्तो सहयोग र ऐक्यबद्धता जनाउने धरानी जनता तपाईँ मेयरज्यूले पाउनुभएको छ म आफ्नै उहाँको भावना हो आफ्नै कामले विदेशमा भए तापनि तपाईँको अभियान र भिजन देख्दा सुन्दा खुसी लाग्छ कार्यपालिका बैठक लगायत धरानमा भए गरेका प्राय सबै गतिविधि हेरिरहेको हुन्छु मेयरज्यू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला काम गर्दै जाँदा केही समस्याहरू पनि आउन सक्छ सुरक्षित भएर अघि बढ्नुहोला फलेको हाँगामा नै हो सबैको नजर जाने काम गर्नेलाई नै हो चुनौती थपिने र समस्या हुने त्यसैले जोगिएर धरान नगरको विकासका लागि अघि बढ्नुहोला सधैँ हाम्रो साथ र सहयोग तपाईँलाई रहनेछ विदेशमा हुने ऊर्जा र विभिन्न विकासमा जोड्ने प्रयास गर्नुभएको देख्दा प्रवासमा भए पनि खुसी लाग्छ मेयरज्यू लेख्नुपर्ने र भन्नुपर्ने कुरा धेरै थियो लेख्नुपर्ने र भन्नपर्ने बाँकी शब्द र मेरो भनाइलाई छोट्याउँदै आजलाई म परदेशी चेली ठुली चन्द्रकला कोही राई बिदा लिन चाहन्छु बिदा लिँदै गर्दा अन्त्यमा ऐतिहासिक सुम्निमा पारोहाङ प्रतिमा निर्माण अभियानलाई थप आर्थिक सहयोग सङ्कलनका लागि इजरायलमा भएका नेपाली आमा दाजु बुवा दाजुभाइ दिदीबहिनी र साथीभाइहरूसँग पनि छलफल अघि बढाइरहेको छु ल यसलाई ताली दिउँ न उहाँले पहल गर्दा साथै मेरो व्यक्तिगत तर्फबाट पनि थप केही आर्थिक सहयोग थप्ने प्रयास गर्नेछु के कसो हुन्छ पत्रकार भाइसँग कुराकानी भइरहेको छ यही अन्तिम सहयोग होइन मेयरज्यू भन्दै बाँकी दिनहरूमा धरान नगर विकासका लागि तपाईँले सञ्चालन गर्नुभएका अभियानमा जोडिने र सहयोग र सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै सुम्निमा पारोहाङको प्रतिमा निर्माण कार्य सफलता साथ पुरा होस् भन्ने सुम्निमा पारोहाङसँग प्रार्थना गर्दै अर्को अभियानमा भेट्ने अपेक्षासहित मेयरज्यू लगायत सुन्दर धरान सफा धरान राम्रो धरान हाम्रो धरान जय धरान भन्दै सबैलाई यहाँहरू सबैबाट म प्रेरित
परदेशी चेली ठुली चन्द्रकला कोही राई यहाँको बाँकी दिन र बाँकी जीवन सुखमय बनोस् भन्दै बिदा लिए हस्त सेवा सन्मना हवा नमस्कार भन्नुभएको छ। यो चाहिँ ठुली चन्द्रकलाको मात्रै हो। अब उहाँले आफ्नो भावनाहरू चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ अब यहाँ मेयर साहबहरूसँग सँगै चाहिँ सहकार्य गरेर हिँडिरहेकोले गर्दाखेरि सधैँ कुराकानी गरिरहन्छौँ, तर परदेशीहरूले चाहिँ यस्तो छ है, उहाँहरूले यो बोल्दाखेरि त टाइम नलाग्ने हो तर लेख्दाखेरि टाइम लाग्ने भएर अलिक बढी लेखेको। अब हाम्रो अर्को दाता हुनुहुन्छ, उहाँको छोटो रहेछ होइन, लामै भए पनि हामीले पढ्नै पर्छ। अब हामी परदेशीको धरान नगर प्रमुख भएको साम्पाङ राई मेयरज्यूलाई सन्देश भनेर चाहिँ फेरि बिना कोही नै छ त बिनाको उसको दिदीको यो चाहिँ म बिना कोही राई श्रीमान राजन साम्पाङ राई र छोरी सृष्टिका साम्पाङ राईको तर्फबाट धरान नगर प्रमुख श्री हर्कराज राई हर्क साम्पाङज्यू लगायत सम्पूर्ण धरानवासीहरूमा सेवा सैमुना हौवा नमस्कार। मेरो तर्फबाट छ सेवाहरू। हाल हामी विदेशी भूमि युकेमा कार्यरत छौँ। हाम्रो घर सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11 हो, पुर्खौली पहाड घर खोटाङ बासपानी हो होइन। अनि एकछिन मैले पढ्दा एकछिन धैर्य गरिदिनु होला, अघि मैले सुरुमा भनेको थिएँ होइन। अनि आज हामी सानो सहयोग लिएर रमाइलो पूर्व कृषि मिडिया प्रणालीद्वारा सञ्चालित यो अर्को दाता हुनुहुन्छ, अघि अर्को दाता हुनुहुन्थ्यो होइन, एक पुष्ट कार्यक्रम गरिरहेछौँ। पूर्वाञ्चल डिबिआर टिभी तथा कोशी पोस्ट डट कम न्युज पोर्टलका सञ्चालक पत्रकार दिलबहादुर राई दाईको माध्यमबाट अघि चाहिँ दिदी हुनुहुन्छ दाता, अहिले बहिनी नगर प्रमुख लगायत सम्पूर्ण धरानवासी र श्रमदाताहरूसँग यसै सन्देशमा सन्देश मार्फत जोडिन आएका छौँ। धरान नगर प्रमुख मेयर हर्क श्री हर्कराज राई हर्क साम्पाङज्यूको संयोजकत्वमा धरान 20 चिन्ने डाँडमा सम्पूर्ण किराँतहरूको एकता आस्था र विश्वासका प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य सहयोगार्थका लागि 2080 सुम्निमा पारुहाङ साँझ साङ्गीतिक कार्यक्रमलाई प्रायोजन गर्न लागेका छौँ। मेयरज्यूको थुप्रै अभियानहरूमध्ये सुम्निमा पारुहाङको प्रतीक निर्माण यो अभियानमध्येकै राम्रो अभियान हो भन्ने हामीले बुझेका छौँ। यो चाहिँ बहिनीको आवाज हो। यो चाहिँ पूर्वाञ्चल डिबिआरटिभी र कोशी पोस्ट डट कम न्युज पोर्टल लगायत विभिन्न सोसल मिडिया मार्फत मेयरज्यूलाई गर्नुभएको विकासी काम र चलाउनु भएको अभियानहरू हेर्दै पढ्दै आएका छौँ। सुम्निमा पारुहाङको प्रतीक निर्माण अभियान थालनी गर्नुभएको हेर्दै आएको थिएँ। त्यसै बेला पत्रकार दाई र मेरो दिदी ठुली चन्द्रकला कोइराई, अघि हामीले उहाँको डिटेल्स पढिसक्यौँ, दिदी बहिनीले सहयोग गर्दै हुनुहुँदो रहेछ यहाँ। राई धरानमा राम्रो साङ्गीतिक साँझ हुँदैछ, सुम्निमा पारुहाङको प्रतीक निर्माण सहयोगार्थका लागि सबै कलाकारहरू यही चैत्र 10 गते धरान आउँदै हुनुहुन्छ भन्नुभयो दिदीले, सहयोग गर्न लागेको सुनाउनु भयो। हामीले पनि घर सल्लाह गऱ्यौँ र चैत्र 10 गते हुन गएको सुम्निमा पारुहाङ साथ साङ्गीतिक कार्यक्रमलाई प्रायोजन गर्न 1,01,111 रुपियाँ पत्रकार दिलबहादुर दाई मार्फत उपलब्ध गराएका छौँ। बहिनीको हो यो चाहिँ। अनि संस्कृति प्रकृति र धार्मिक पर्यटन जोड्ने यो महान अभियानमा ऐक्यबद्धता जनाउँदैछौँ। हामी भावी पुस्ताका लागि चिनो स्वरूप शिलालेखमा नाम लेखाउन पत्रकार दाई मार्फत यस महान कार्यमा ऐक्यबद्धता जनाउँदछौँ भनेर चाहिँ अलिकति भन्नुभएको छ। त्यस पछाडि अब हामी सक्छौँ होइन। सम्पूर्ण किराँतहरूको एकता आस्था विश्वासका प्रतीक निर्माण गर्ने यस महान कार्यमा अघि जोडिनुहुने साथै सहकार्य गर्दै यो अभियान अघि बढ्नुहुने सबै नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद सेवा सम्मान अवा भन्न चाहन्छौँ। धरानको रङ्गशालामा हुन गइरहेको ऐतिहासिक सुम्निमा पारुहाङ साङ्गीतिक साथ शुभारम्भ समारोहमा पाल्नुहुने सम्पूर्ण कलाकार महानुभावहरूलाई हाम्रो सुन्दर नगरी धरानमा स्वागत सदा सम्मान गर्दछौँ। उहाँको तर्फबाट पनि दिदीबहिनीहरूले भन्नुभएको छ, मेयरज्यू लेख्नुपर्ने र भन्नुपर्ने कुरा धेरै थियो, लेख्नुपर्ने र भन्नपर्ने बाँकी शब्दहरू हाम्रो भनाइलाई छोट्याउँदै आजलाई म परदेशी चेली हामी बिना राजन र सृष्टि राई बिदा लिन्छौँ। बिदा लिँदै गर्दा अन्त्यमा ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानलाई थप आर्थिक सहयोग सङ्कलनका लागि युकेमा भएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र साथीभाइहरूसँग पनि छलफल गर्दैछौँ। के हुन्छ पत्रकार दाई र दिदी ठुली चन्द्रकला कोही राईसँग सल्लाह गर्दै जानेछौँ। सकेसम्म थप केही आर्थिक सहयोग थप्ने प्रयास पनि गर्दैछौँ। मेयरज्यू तपाईँले सञ्चालन गर्नुभएको अभियानमा
जोडिनी र सहयोग सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य सफलता साथ पूरा होस् भन्ने सुम्निमा पारुहाङसँग प्रार्थना गर्दै सुन्दर धरान सफा धरान राम्रो धरान जय धरान भन्नुभएको छ भन्दै